नमस्ते नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज हामी ड्युरिङ फर वाइल को एक्सरसाइज गर्न जाँदैछौँ। हामीले यसको ग्रामेटिकल रुलको भिडियो हेरिसकेका छौँ। एकदमै सजिलो छ, 2-3 मात्रै रुल छ। त्यति थाहा पाउनु भयो भनेदेखि यो भिडियो गर्न एकदमै सजिलो हुन्छ है। ओके, त्यति भन्दै मैले सुरु गरेँ। पुट इन फर अर ड्युरिङ, फर र ड्युरिङ लगाउनु पर्यो। अब तपाईँले यसको ग्रामेटिकल रुलको भिडियो हेर्नुभएको छ भने त फर केसँग आउँछ, ड्युरिङ केसँग आउँछ थाहा छँदैछ है त। त्यही पनि म थोरै एकचोटि सर भनिदिन्छु। फर्स्टमा ड्युरिङ। ड्युरिङ केमा हुन्छ भन्दाखेरि एट अ टाइम बिट्विन द स्टार्ट एन्ड इन्ड। सुरु र अन्त्यको बिचको टाइम जनाउनु पर्यो भनेदेखि ड्युरिङको प्रयोग हुन्छ। र फरको प्रयोग हाउ लङ भन्नको लागि, ठिक छ, हाउ लङ भन्नको लागि फरको प्रयोग हुन्छ। हाउ लङ समथिङ गोज अन भन्दाखेरि फर प्लस पिरियड अफ टाइम आउँछ है। यति जान्नुभयो भने यो भिडियो गर्न सजिलो हुन्छ। अनि त्यसपछि ड्युरिङ प्लस नाउन आउँछ है, ड्युरिङ प्लस नाउन आउँछ। ओके, त्यति भन्दै मैले सुरु गरेँ। यहाँ ड्युरिङ प्लस नाउन पनि लेखौँ न यहाँ तल सानो अक्षरले है, अहिले बुझ्न सजिलो हुन्छ। 1. इट रेन्ड फर 3 days विथआउट स्टपिङ। हाउ लङ कति समय चाहिँ पानी पर्यो त भन्दाखेरि हाउ लङ भन्दाखेरि 3 days प्लस पिरियड अफ टाइम 2. आई फेल अस्लिप ड्युरिङ द मुभी। मुभीको सुरु भइसक्यो र अन्त्य नभएकै त्यो टाइमको बिचमा भन्दाखेरि ड्युरिङ प्लस नाउन 3. आई वेन्ट टु द थिएटर लास्ट नाइट। आई मेड सु ड्युरिङ द इन्टरभल प्लस नाउन 4. आई फेल्ट रियली इल लास्ट विक। आई कुड हार्डली इट एनिथिङ। अब पिरियड अफ टाइम आउने बित्तिकै फर 3 days. 5. द ट्राफिक वाज ब्याड। वी स्टक इन अ ट्राफिक जाम। कति समयको लागि त हाउ लङ भन्दाखेरि फर 2 hours अनि पिरियड अफ टाइम हो। 6. द प्रोडक्सन एट द फ्याक्ट्री वाज सिरियसली एफेक्टेड। अब स्ट्राइक छ, के को बिचमा त, कुन समयको बिचमा त, स्ट्राइकको बिचमा, ड्युरिङ द स्ट्राइक। 7. सारा वाज भेरी एङ्ग्री विथ मी। सी डिडन्ट स्पिक टु मी। कति समयको लागि त, कति पिरियड अफ टाइमको लागि, फर अ विक। 8. आई डोन्ट ह्याभ मच फ्री टाइम द विक बट आई रिल्याक्स एट विकेन्ड। आई डोन्ट ह्याभ मच फ्री टाइम ड्युरिङ द विक बट आई रिल्याक्स एट विकेन्ड्स। 9. आई निड अ ब्रेक। आई थिङ्क आई विल गो अवे अ फ्यु डेज। कति समयको लागि जाँदै हुनुहुन्छ त भन्दाखेरि अ फ्यु डेजको लागि प्लस पिरियड अफ टाइम हो नि त, अ फ्यु डेज भनेको। 10. द प्रेसिडेन्ट गेभ अ सर्ट स्पिच। सी स्पोक कति समयको लागि त, 10 मिनटको लागि। सी स्पोक फर ओन्ली 10 minutes। हाउ लङ। 11. वी वर हङ्ग्री वेन वी अराइभ। वी ह्याडन्ट इटन एनिथिङ जोर्नीको टाइममा, ड्युरिङ द जोर्नी। 12. वी वर हङ्ग्री वेन अराइभ। वी ह्याडन्ट इटन एनिथिङ कति समयको लागि, हाउ लङ भन्दाखेरि फर 8 hours। हेर्नुहोस् त, त्यति माथिको यति कुरा बुझेपछि त सजिलो भइहाल्यो नि होइन हो। त्यति कुरा बुझ्नु पर्यो, सजिलो भइहाल्यो। अब कुरा गरौँ ड्युरिङ र वाइलको। ड्युरिङ र वाइलको एउटा सानो स्ट्रक्चरल मात्रै डिफ्रेन्स छ, अरू कुरा सेम हो। के भन्दाखेरि ड्युरिङ जहिले पनि नाउनसँग आउँछ, ठिक छ, अनि वाइल चाहिँ सब्जेक्ट प्लस वर्बसँग आउँछ। यति जान्नुभयो भनेदेखि यो ड्युरिङ र वाइलको गर्न पनि गाह्रो हुँदैन है। हेरौँ त के गर्ने रहेछ। 1. वी मेट अ लट अफ इन्ट्रेस्टिङ पिपल वाइल वी वेयर अन होलिडे। सब्जेक्ट प्लस वर्ब, यति जान्नु पर्यो। वी मेट अ लट अफ इन्ट्रेस्टिङ पिपल ड्युरिङ आवर होलिडे, 3. आई मेट माइक आई वाज सपिङ। कुन बेला मैले भेटाएँ त माइकलाई, वाइल आई वाज सपिङ।
while I was shopping. Subject plus verb. 4. I was on holiday. I didn't use my cell phone at all. अब हेर्नुस् त subject plus verb. While I was on holiday, I didn't use my phone at all. 5. I learned a lot. The course. The teachers were very good. I learned a lot during the course. The teachers were very good. 6. There was a lot of noise the night. What was it? There was a lot of noise during the night. What was it? 7. I had been away for many years. Many things has changed त्यो टाइममा भन्दाखेरि नाउन ड्युरिङ द्याट टाइम अथवा यसमा इन द्याट टाइम पनि लेख्न सकिन्छ है 8 वाट डिड दे से अबाउट मी द्याट आई वाज आउट अफ द रुम जब म बाहिर थिएँ उनीहरूले मेरो बारेमा के भने आई वाज आउट सब्जेक्ट प्लस वर्ब 9 व्हेन आई फ्लाइ एनीवेयर आई नेभर इट एनिथिङ फ्लाइटको दौरानमा म केही पनि खान्न ड्युरिङ द फ्लाइट यतापट्टि नाउन छ 10 प्लिज डोन्ट इन्टरप्ट मी जब म बोलिरहेको हुनेछु वाइल आई एम स्पिकिङ सब्जेक्ट प्लस verb 11 the festival it's almost impossible to find a hotel room here festival को बेला during the festival it's almost impossible to find a hotel room here 12 we were hungry when we arrived we hadn't eaten anything subject plus verb आउने बित्तिकै while we were traveling है ल हामीले यही कुरा उतापट्टि यसको ग्रामेटिकल रुलको भिडियोमा पनि गरेका छौं त्यो भिडियो तपाईले हेर्न सक्नुहुन्छ है ओके अब अर्को हेरौं त पुट इन ड्युरिङ फर र व्हाइल यसमा लगाउनु पर्यो कुनमा ठीक छ त्यो लगाउनु पर्यो अब हामीलाई थाहा भइसक्यो के थाहा भयो त भन्दाखेरि ड्युरिङ जहिले पनि नाउन सँग आउँछ म यहाँ तल सानो अक्षरमा लेखे है साइडमा रातोले लेख्छु ड्युरिङ प्लस नाउन आउँछ त्यसपछि while plus subject plus verb आउँछ for plus period of time आउँछ यति थाहा पाउनु भयो भने तपाईलाई while during for को केही समस्या आउँदैन है ड्युरिङले एट द स्टार्ट अफ समथिङ र इन्ड भन्दा अगाडि स्टार्ट भन्दा पछिको कुरा गर्छ अनि for ले हाउ लङ भन्ने कुरा गर्छ भन्ने कुरा छ है for ले हाउ लङ भन्ने कुरा जनाउँछ यति कुरा जानुस् ठीक भएछ 1 I used to live in Berlin I lived there 5 years अब कति समय त हाउ लङ भन्दाखेरि for 5 years अनि 5 years भनेको period of time 2 one of the runners fell the race but managed to get up and continue एउटा रनर चाहिँ रेसको बीचमा हैन रेस सुरु भइसक्यो अन्त्य भएको छैन भन्दाखेरि नाउन छ यहाँनेरि during the race one of the runners fell during the race and managed to get up and continue 3 nobody came to see me I was in hospital nobody came to see me while I was in hospital while सँग के लाग्छ subject plus verb लाग्छ हेर्नुस् त while plus subject plus verb यहाँनेरि पनि while plus subject plus verb है ठ्याक्कै मिलेको छ 4 try to avoid traveling the busy periods of time during the busy periods of the day 5 I was tired I slept कति समयको लागि सुते त how long भन्दाखेरि for 10 hours 6 can you hold my bag जब म यो ज्याकेट लगाउँछु while I try on this jacket 7 I'm not sure when we will arrive but it will be sometime अब during the afternoon 8 I wasn't well last week I hardly ate anything कति समयको लागि त for 3 days 9 my phone rang we were having dinner जब हामी डिनर खाँदै थियौं while we were 10 nobody knows how many people were killed कुन बेला त
ड्युरिङ द वार है ल सजिलो छ अब यो लास्ट एउटा पनि हेरिहालौँ use your own ideas to complete these sentences भनेर भनेको छ 1 I fell asleep while I was watching TV यहाँनिर चाहिँ आफ्नै आइडिया लगाउनु पर्यो तपाईले जुन सुइटेबल हुन्छ त्यो लगाउन सक्नुहुन्छ ठ्याक्कै मैले लेखेकोसँग मिल्नुपर्छ भन्ने छैन तर सेन्स आउनु पर्यो है ग्रामेटिकली करेक्ट हुनु पर्यो तपाईले आफ्नो आइडिया लेख्न सक्नुहुन्छ 2 I fell asleep during the movie 3 Can you wait for me while म एउटा छिटो फोन गरेर आउँछु त्यति बेलासम्म मलाई कुरा न है भनेको छ Can you wait for me while I make a quick phone call question mark 4 Most of the students looked bored during the lesson अथवा during the exam during the exercise यस्तै तपाईले आफ्नै आइडिया जे पनि लेख्न सक्नुहुन्छ 5 I was asked a lot of questions during the interview during the meeting during the presentation anything don't open the car door while the car is moving 7 the lights suddenly went out while कुन बेला त हामी टिभी हेरिरहेको बेला while we were watching TV 8 what are you going to do while तिमी होलिडे मा जाँदाखेरि while you are on holiday 9 it started to rain during game भइरहेको बेला गेमको टाइममा during the game it started to rain while the game was on अथवा while we were walking home ठीक छ हाम्रो टपिक नै थियो ड्युरिङ while र for अब मुख्य कुरा जान्नु पर्यो के त ड्युरिङ प्लस नाउन while प्लस सब्जेक्ट प्लस verb for प्लस पिरियड अफ टाइम फरले हाउ लङ को लागि भन्छ भन्ने कुरा जान्नु पर्यो यति जानेपछि तपाईलाई आइहाल्छ है ल अब यसमा केही बुझ्नु भएको छैन भने हामीलाई भन्न सक्नुहुनेछ कमेन्ट गर्न सक्नुहुनेछ डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा फोन पनि गर्न सक्नुहुनेछ र यसको ग्रामेटिकल रुलको भिडियो पनि हेर्न नबिर्सिनुहोला त्यहाँनिर सानो सानो कुराहरू भनिएको छ यो एक्सरसाइजको लागि एकदमै इम्पोर्टेन्ट छ त्यति भन्दै यो भिडियो यही टुङ्ग्याउन चाहन्छु थ्यांक यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाई कीप लर्निङ एन्जॉय चन्द्र सूर्य पीस